पटक्का पो परेछ म त खडे हम साथीहरु साथीहरुसँग प्रैंक गर्न नाले छौ यो नागिनमाको सुत्री फुत्री निकालेर घुमाउ न पुरा यहाँ से न घुमाउ एकदम गुल्यो छ कस्तो छ उसने अपने पिताजी से कहा कि मेरी सो गाइस तपाईहरु संपूर्ण लाइक कर दिनु होला हैन अनि शेयर कर दिनु होला कमेंट कर दिनु होला र सब्सक्राइब गरेर त्यो साइडमा रहेको घण्टा नि दबाई दिनु होला सो हेलो गाइस वेलकम टु इन्दर ब्लग एन्ड ह्याप्पी दिवाली सम्पूर्णमा यो दिवाली स्पेशल ब्लग हेर्दै गर्नु होला लक्ष्मी पूजा आज सबै जनामा लक्ष्मी माताले रक्षा गरुन हैन लक्ष्मी माताको कृपा तपाईहरु सबैमा परुन भन्ने म लक्ष्मी आत्मासँग प्रार्थना गर्दछु र आज आजको यो मेरो दिवाली स्पेसल ब्लग सबैजना हेर्नु होला होइन हामीले यहाँ लाइटहरू बालिसकेन मोमबत्तीहरू बालिसकेको छौँ र अहिले पूजा गर्ने हो सो रङ्गोली पनि बन्दैछु म सब्जी देखाउँछु तपाईँहरूलाई पुरै गाउँमै झिलिमिली छ होइन हेर्न सकिन्छ मैले सबै देखाउँछु सो हेर्दै गर्नु होला सो यो चाहिँ हाम्रो पूजा कोठा होइन पूजाको सब देखाउँदैछु म तपाईँहरूलाई उसने अपने पिताजी से कहा कि मेरी सहेली ने मुझे खाने का न्योता दिया है उन्होंने कहा कि सहेली के घर जाने से पहले घर संभाल लेना तब वो लक्ष्मी जी के यहाँ घुमाओ ना पूरा यहाँ से ना घुमा जय दिन जय जय काले हो तय करते रहो गाइज हामी चाहिँ सोल्टी बजारमा अहिले होइन दिवाली मनाउँदै होइन दिवाली मनाएर हामी घुम्दैछौँ यो हाम्रो सोल्टी बजारको भ्यू हेर्छौँ त एकदम चम्किरहेछ सोल्टी बजार एकदम होइन यो हातमा मेरो छुटछुटी छ यो पटाका छ मेरो पाखर हो सब झिलिमिली छ अहिले म सब चिज देखाउँछु है हेर्दै गर्नु होला सो गाइज अहिले हामी निखिल भाइको पसलमा होइन छोको पाई खाँदैछौँ यिनीहरू दिइसक्यो यिनीहरूलाई दिँदिनँमा होइन एकदम गुलियो छ कस्तो छ मेरो त कहिले गुलियो छ गुलियो छ होइन जय महाकाल जय लक्ष्मी माता होइन एकदम मजा आएर खानको लागि हामी चोको पाई खाइरहेको छौँ चोको पाई हामीलाई खिएर छ सुरेन्द्रले उतापट्टि छ लगाएर छ होला अलिअलि सो गाइज यो चाहिँ मेरो साथीले होइन हामी अब पछाडि हाम्रो साथीहरू चाहिँ साथीहरूसँग प्रैङ्क गर्न लाँदैछौँ यो नागिनमाको सुत्री फुत्री निकालेर हाम्रो भाइ हिरो आउनु भएको छ अरे होइन अनि हामी चाहिँ अब जान्छ साथीनिर होइन हेर नागिन लिएर त्यहाँ पछाडि चाहिँ छिटो कुछ हुआ त नै गाइज हामी एउटा गाली साली सुनेर आइसक्यो होइन पड्काएर हामीले काम कामलाई अन्जाम दिएर आइसकेको छौँ के भन्नु हाँसो गाछ केटाहरू एकदम तर्सिया छ क्या एकदम बसेर अलिक सिरियसली कुरा गरेर तिनीहरू हामीले पड्काइदिएको गाइज दिस इज सोल्टी बजारको झिलिमिली हेर्न सक्नुहुन्छ यो ब्याक क्यामेराबाट देखाउँछ अब फ्रन्ट क्यामेराबाट हामी देखाउँछौँ यहाँ छ यी हाम्रो छौराहरू हामी घुमिरहेको छौँ होइन यी सब झिलिमिली झिल्ला हेर्दै होइन ए पटपटक्का पो परेछ म त झन्डैले सल्काइदिएको छु यसलाई मुखमै यहाँ बच्चा ग्याङहरू एकदम पटक्का सटका पड्काइरहेको छ
सब हेर्नुस कुछ कहे के हो सर गर्लफ्रेंड के कहे के हो हां एसो गर्लफ्रेंड ले मेरे भला करते कैसे ले आई लव भन्दा सब गाइस जेरो दिस इज झिलीमिली अब सोल्टी बाजार है ना एकदम टॉकिंग टॉकिंग सब चीज टॉकिंग हां मेरे वॉकिंग वॉकिंग ये डब्बा भीतर नागी नाखेर परकाई रहे छौ हेर्नुस हेर्नुस हा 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 ओए डब्बा टकना चूर थैंक यू सो मच गाइज फर वाचिंग फुल भिडियो ये दिवाली को भोलिपल्ट आज म ब्लग हम कम्प्लिट करते हिजो हामी त्यति गरेर गयो तास खेल्न र तास खेलेर हाम्रो दिवाली सिद्धियो आज पनि झिलिमिली झिल्ला छ सो थ्याङ्क यू सो मच फर वाचिङ फुल भिडियो लाइक सेयर सब्सक्राइब कमेन्ट सब गरिदिनु होला बाई बाई